हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, नाउ दिस टाइम आइटेलले एकदमै बबाल फोनलाई नेपालमा लन्च गरिसकेको छ र यो फोन हाम्रो नेपालमा 19,990 मा लन्च भएको छ। सिरियसली फ्रेन्ड्स, यो प्राइस पोइन्टमा तपाईलाई यो मोबाइलमा मिडियाटेक हिलियो G99 अल्टिमेट चिपसेट दिएको छ। साथमा तपाईलाई यो मोबाइलमा 45 वाटको चार्जिङ पनि दिएको छ र यो फोनको अरु फिचर्सहरु पनि एकदमै बबाल रहेको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं Itel Rs4 मोबाइलको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा के कस्ता फिचरहरु दिएको छ, साथै हाम्रो नेपालमा कुन भेरिएन्ट लन्च भएको छ र तपाईले यो फोनलाई कहाँदेखि पर्चेस गर्ने सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरु यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला र यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं Itel Rs4 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यसको ब्याक साइडमा तपाईहरुलाई सर्कुलर शेपमा ड्युअल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्याश र बीचमा RS को ब्रान्डिङ दिएको छ। त्यसैगरी तलपट्टि तपाईहरुलाई Itel को ब्रान्डिङ दिएको छ र अगाडिपट्टि तपाईहरुलाई सेन्टर कन्सोल डिस्प्ले दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। सिरियसली फ्रेन्ड्स, प्राइजिङ अनुसार मोबाइलको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। अब हामी कुरा गरौँ मोबाइलको डिस्प्लेको बारेमा। तपाईहरुलाई यो मोबाइलमा 6.56 इन्चको HD+ IPS LCD प्यानल दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ र ब्राइटनेस को बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 480 निट्स को पिक ब्राइटनेस दिएको छ। इन्डोर युजको लागि तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, नो डाउट फोनको डिस्प्ले क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ, तर यहाँनिर के छ भने अलिकति फुल HD+ को रेजोल्युसन दिएको भए अझ राम्रो डिस्प्ले हुने थियो। बट प्राइजिङ अनुसार मोबाइलको डिस्प्ले चाहिँ ठिकठाकै रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा मिडियाटेक हिलियो G99 अल्टिमेट चिपसेट दिएको छ, जुन चाहिँ 6 नैनोमिटरमा बनेको चिपसेट हो। साथमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो दिएको छ। फ्रेन्ड्स, आई थिंक यो प्राइस पोइन्टमा यो फोन चाहिँ पहिलो फोन हो जसमा तपाईलाई मिडियाटेक हिलियो G99 को चिपसेट दिएको छ। यो प्राइस पोइन्टमा तपाईलाई यो फोनमा परफर्मेन्स चाहिँ एकदमै टप क्लासको पाउनेछ। डे टु डे युजको लागि र गेम खेल्नको लागि तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। अरु भन्दा पनि तपाईलाई यो मोबाइलमा फ्री फायर गेम चाहिँ एकदमै राम्रो खेल्न सक्नुहुनेछ। साथमा तपाईलाई यो मोबाइलमा आउट अफ द बक्स एन्ड्रोइड 13 दिएको छ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठिकठाकै पाउनुहुनेछ। अब क्यामेराको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 15 मेगापिक्सल प्राइमेरी सेन्सर र सेल्फी क्यामेरामा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा यिनी दुवै क्यामेराबाट तपाईले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा डे लाइट कन्डिसनमा तपाईले यिनी क्यामेराबाट एकदमै राम्रो पिक्चर्सहरु क्याप्चर गर्न सक्नुहुनेछ। क्यामेराको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन र ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 45 वाटको फास्ट चार्जर भने बक्समा दिएको छ र यो चार्जरले यो फोनलाई मात्र 30 मिनेटमा 80% चार्ज गर्दछ। यानी कि तपाईलाई यो मोबाइलमा चार्जिङ स्पिड पनि एकदमै राम्रो पाउनुहुनेछ। साथमा तपाईलाई यो मोबाइलमा बाइपास चार्जिङको सुविधा पनि दिएको छ। प्राइभेसी सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा साइड फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट। साथमा तपाईलाई यो मोबाइलमा ड्युअल स्टोरेज स्पिकर दिएको छ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो रहेको छ। अनि तपाईलाई यो मोबाइलमा जाइरो सेन्सर पनि दिएको छ, जुन भने गेमिङको लागि चाहिँ एकदमै राम्रो सेन्सर रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको प्राइसको बारेमा। यसको 8+256GB हाम्रो नेपालमा 19,990 मा लन्च भएको छ। सिरियसली फ्रेन्ड्स, अहिले भने यो मोबाइल हाम्रो नेपालमा एकदमै राम्रो प्राइसमा लन्च भएको छ। यदि तपाईहरुको बजेट 20,000 सम्म छ र तपाईलाई यो बजेटमा एउटा राम्रो फोन खोज्नु भएको छ भने तपाईहरुले यो फोनलाई कन्सिडर गर्दा हुन्छ। तर अलिकति यो मोबाइलमा के छ भने
HD प्लस को डिस्प्ले भन्दा फुल HD प्लस को डिस्प्ले भएको भए अझ राम्रो हुने थियो। बट स्टिल यो प्राइस पॉइन्टमा यो मोबाइल चाहिँ भ्याल्यु फर मनी रहेको छ। लौ त साथीहरु, यति नै थियो आजको भिडियो तपाईलाई कस्तो लाग्यो र यो मोबाइलको बारेमा केही सल्लाह सुझाव भएमा प्लिज कमेन्ट लेख्नु होला। यो भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।